कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। थुप्रै कुरा साथीहरूले राखिसक्नु भएको छ, साथीहरूले प्रतिबद्धता राखिसक्नु भएको छ, पार्टीका नीतिहरू राखिसक्नु भएको छ। मभन्दा अगाडि हाम्रो पार्टीका अत्यन्तै आदरणीय व्यक्तित्व नेता माधव कुमार नेपालज्यूले राखिसक्नु भएको छ। मैले सुनेरै पनि धेरै साथीहरूले कुराहरू राखिसक्नु भएको छ, मैले धेरै राख्नु पर्ला जस्तो लाग्दै। आज देशले एउटा फैसला खोजेको छ, हामी एउटा मोडमा छौँ, नयाँ मोडमा। कता लाने देशलाई, कता लाने? सात सालमा आन्दोलन गरियो, आन्दोलन सफल भयो, नेपाली जनताले बलिदान पूर्ण सङ्घर्ष गरे, तर गतिलो नेतृत्व भएन भने के हुँदो रहेछ? रुमलिँदो रहेछ, अल्मलिँदो रहेछ। अलिक मास्तिर चढ्यो, फेरि तलतिर झऱ्यो, नाथ पासाको खेल जस्तो, पुरान सय पुग्यो पुग्यो जस्तो लाग्यो, सयमा जाला भन्दा थुप्रै एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ। यही खेलमा नेपाल अल्मलियो 67 वर्ष। हामीले त्यसै गरी अल्मल ल्याएर कहिले तानासाई फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ। यही भएर यी सबै अनुभवहरूलाई हेरेर लामो समयदेखि हामीले बलिदान पूर्ण सङ्घर्ष जुन गऱ्यौँ, त्यस सङ्घर्षको सफलताबाट जुन परिणाम प्राप्त भयो, त्यसलाई हामीले संविधानमा संस्थागत गऱ्यौँ। नेपाली कङ्ग्रेस आज संविधानका जनक हुँ भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा। नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको संविधान जारी गर्न कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली काङ्ग्रेस पुगिएका ठाउँबाट त्यागै गर्छ। अगाडि बढाउनै पऱ्यो अनि घिसार्न। संविधान जारी गरियो, बाला व्यवधानका बिचमा संविधान जारी गरियो, सबै नेपालीलाई थाहा छ, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेसमा हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस, खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको, इमानसँग जम्का भेट नभएको नेतृत्व, इमानसँग कति भेट नभयो, दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बिपी कोइराला गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, यो पार्टीको यति साह्रो कर्तव्य खोज्दा त्यति राम्रो लाग्दैन, विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ, काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो, नेताले भनेको कुरो पनि पत्याउने कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको, आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएको छ। अब संविधान बन्न नदिने प्रयास भए, कहिले संविधान नमान्ने, पुनर्लेखन गर्नुपर्ने, अर्को संविधान बनाउने, जनताका प्रतिनिधिले आफ्ना अधिकारहरू राखे, कमसेकम अहिले हाम्रो हामीसँग महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू छन्, चुनावै नभएको भए त्यो पनि हुँदैन। अब हामी स्थिरता र स्थायित्वतिर जाँदैछौँ, चुनावै नभएको भए सधैँ देश रुमलिरहने, अराजकतामा जाने, देशको फाइदा नेपालीले नलिने, अरू कसैले अवस्था त्यही छ। त्यस कारण हामीले भन्यौँ, कुनै पनि हालतमा निर्वाचन हुन्छ, गराउनु पर्छ, निर्वाचनबाट कोही भाग्न सक्दैन।
यसै कुरालाई ध्यानमा राखेर नै हामीले संविधानमै, किनभने हामी कङ्ग्रेस पनि यो देशमा छ, कङ्ग्रेससँग समेत व्यवहार गरिरहेका छौँ भन्ने कुरा ध्यानमा राखेर नै 74 साल माघ 7 गतेभित्र संविधानले भनेका संरचनाको चुनाव गरिसक्नुपर्ने भनेर संविधानमा किन व्यवस्था गऱ्यौँ हामीले, किन लेख्नु पर्यो? किनभने हामी मात्रै भए त त्योभन्दा अगाडि नै चुनाव गराइसकिहाल्छौँ नि, सधैँ थियो हो, तर कङ्ग्रेस पनि छ, संविधानमै लेखेर पसेर चेपेर लगेन भने कसले कताबाट के भनिदिन्छ, फेरि फर्केर अर्कातिर हेर्छ। त्यस कारण हामीले त्यो लेखेर अब देशलाई स्थिरतालाई स्थायित्वतिर लाँदैछ। संविधानको कार्यान्वयनको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण मोड, यो अत्यन्त महत्त्वपूर्ण मोड हो। निर्वाचन हुँदैछ, संक्रमण काल हामी टुङ्ग्याउँदैछौँ, अब केही दिनभित्र केही समयभित्र संक्रमण काल टुङ्ग्याउँदैछौँ। त्यस निर्वाचनको असाधारण महत्त्व छ। म यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, त्यसलाई कुनै ख्याल खट्टाको रूपमा नल्याउँ, हल्का ढङ्गले नल्याउँ। तपाईँ हाम्रा सारा सङ्घर्षको प्रतिफल, तपाईँ हामीले जारी गरेको संविधान, त्यस संविधानले तयार गरेका संरचनाको परिपूर्ति, तिनको रचना, राज्यको पुनर्संरचना वा संक्रमण काल टुङ्ग्याएर स्थिरता र स्थायित्वमा जाने हाम्रो जुन कुरा हो, त्यो यदि उपयुक्त ढङ्गले लान सकेनौँ भने खेर जान्छ, फेरि खेर जान्छ। हामीले 7 सालमा गरेको आन्दोलन 17 सालमा पुग्दा खेर गयो, 48 गरेको आन्दोलन 59-60 पुग्दा खत्तम भयो, अहिले अब खत्तम हुँदैन। मैले गत वर्ष पनि भनेको थिएँ, पहिली जस्तो यस देशका प्रतिक्रियावादी शक्तिहरूले फेरि मुलुकलाई पछाडि फर्काउन सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ, किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो, अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने सङ्कल्प गरेका छौँ, किनभने यस देशलाई बहुमत, अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसङ्ख्या बहुमत हुने, तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यस कारण हामीले अब त्यो अवस्था हुनु हुँदैन, हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट गरे। तर कम्युनिस्ट पार्टी मिलाइहाल्न हामीले प्राविधिक हिसाबले भ्याएनौँ, चुनाव आइहाल्यो। त्यस कारण अहिले चुनावी तालमेलभन्दा अगाडि बढौँ, चुनावपछि हामी एकताबद्ध भएर एउटै पार्टी बनाएर देशलाई समृद्धिको बाटोमा लिएर जाउँ, त्यो फैसला गर्छ। यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बिचमा हाम्रो एकतातर्फको घोषणा हामीले गरे। अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको तालमेलमा छौँ, एमाले माओवादी केन्द्र अगाडि लागेर अरू पनि यसभित्र छन्, परिवार दलले सम्पूर्ण रूपमा सहयोग गरेको छ, कतिपय दलहरू लगातार सामेल भएका छन्, धेरै व्यक्तिहरू, धेरै मानिसहरू, पुराना नेताहरू सामेल भएका छन्। तपाईँहरूलाई देख्नुभयो होला, 28 सालदेखि जेल परेका उमेश गिरी अस्ति विराटनगरमा नेकपा एमालेमा प्रवेश गरे, जीवनभर काङ्ग्रेस, अस्ति चितवनमा चुडामणि पौडेल 24 सालमा काङ्ग्रेस भएर 50 वर्ष काङ्ग्रेसमा रहेर काम गरेका मान्छे अस्ति 5 गते चितवनमा एमालेमा प्रवेश गरे, 50 वर्ष काङ्ग्रेस भएर यत्तिकै मान्छे प्रवेश गरेका होइनन्। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, अलिक अगाडिदेखि काङ्ग्रेस बिग्रियो, मेरो भनाइ होइन, 97 सालमा राणाका विरुद्ध आन्दोलन गरेर गिरफ्तार भएर जेल परेर 1 सालमा भद्रगोल फोडेर निस्किएर
काङ्ग्रेस बनाउने गणेश मानले अघि माधव गिरीले त भन्नुभयो रुन मात्रै सक्नु भएन, गुवा गुवा रुनु भएन, आँसु खसाउनु, आँसु खसाएर गणेश मानजीले काङ्ग्रेस काम लागेन, काम लाग्दैन, काङ्ग्रेस पतन भयो भनेर उहाँले काङ्ग्रेस छोड्नु, काम लाग्दैन भनेर गतिले भन्नु छोड्यायो होइन, जीवनभर म काङ्ग्रेस भएर काम गरेँ गतिलो छ त्यस कारण छोडेँ भने हो र, बनाइयो दुःख गरियो तर काङ्ग्रेस अब काम लागेन भनेर गणेश मानले छोड्नुभयो। अब म धेरै चाहिँ नभए थुप्रै काङ्ग्रेसका नेताहरू आज काङ्ग्रेस परित्याग गर्दै हुनुहुन्छ, कोही काङ्ग्रेस बिक्री बनाएर हिँडिरहनु भएको छ, किन यसै ठाउँका पहिलेका काङ्ग्रेसका मेयरहरू आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँ, काङ्ग्रेस काम लागेन, अर्कै बनाउनु पर्यो, अर्को बनाउने होइन, म साथीहरूलाई भन्न चाहन्छु वाम गठबन्धनका उम्मेदवारलाई भोट हाल्नुहोस्, एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु, अब के अर्को अर्को पार्टी खोलेर बेकार हामी अब देश बनाउने इच्छा भएका मान्छेहरू एकै ठाउँ एउटै तार सुरु अहिलेको निर्वाचन विशेष महत्त्वको छ, मैले अघि बताएँ जनतामा सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्ता जनताले कसरी प्रयोग गर्ने, राजनीतिक अधिकार, मौलिक अधिकार, स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, एकका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, मेरा मित्र माओवादी केन्द्रका नेता कता हिँड्नु भयो तपाईँ, जनार्दन शर्मा प्रभाकरज्यू लगाए नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण नेता साथीहरू, उम्मेदवार यस क्षेत्रका उम्मेदवार होलाहार युवा नेता तेज तलार अनिल शर्माज्यू, महिला नेत्री जो यस क्षेत्रको प्रदेश एकबाट उम्मेदवार हुनुहुन्छ विष्णु भूषालज्यू, त्यसै गरी दुईबाट उम्मेदवार गणेश दुलालज्यू लगायत सम्पूर्ण प्रबुद्ध प्रतिष्ठित महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, थुप्रै कुरा साथीहरूले राखिसक्नु भएको छ, साथीहरूले प्रतिबद्धता राखिसक्नु भएको छ, पार्टीका नीतिहरू राखिसक्नु भएको छ, मभन्दा अगाडि हाम्रो पार्टीका अत्यन्तै आदरणीय व्यक्तित्व नेता माधव कुमार नेपालज्यूले राखिसक्नु भएको छ, मैले सुनेरै पनि धेरै साथीहरूले कुराहरू राखिसक्नु भएको छ, मैले धेरै राख्नु पर्ला जस्तो लाग्दै, आज देशले एउटा फैसला खोजेको छ, हामी एउटा मोडमा छौँ, नयाँ मोडमा कता लाने देशलाई, कता लाने, सात सालमा आन्दोलन गरियो, आन्दोलन सफल भयो, नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष गरे, तर गतिलो नेतृत्व भएन भने के हुँदो रहेछ, रुमलिँदो रहेछ, अल्मलिँदो रहेछ, अलिक मास्तिर चढ्यो फेरि तलतिर झऱ्यो, नाक पासाको खेल जस्तो, पुरान सय पुग्यो पुग्यो जस्तो लाग्यो, सयमा जाला भन्दा थुप्रै एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ, यही खेलमा नेपाल अल्मलियो 67 वर्ष, हामीले त्यसै गरी अल्मल ल्याएर कहिले तानासाई फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ, यही भएर यी सबै अनुभवहरू मैले हेरेर लामो समयदेखि हामीले बलिदानपूर्ण सङ्घर्ष जुन गऱ्यौँ त्यस सङ्घर्षको सफलताबाट जुन परिणाम प्राप्त भयो त्यसलाई हामीले संविधानमा संस्थागत गऱ्यौँ। नेपाली कङ्ग्रेस आज संविधानका जनक हुँ भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा
नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको हो संविधान जारी गर्न। कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली कङ्ग्रेस पुगिएका ठाउँबाट त्यागै गर्छ। अगाडि बढाउनै पऱ्यो अनि घिसार्न। संविधान जारी गरियो, बाला व्यवधानका बिचमा संविधान जारी गरियो, सबै नेपालीलाई थाहा छ, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेसमा हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको इमानसँग जम्का भेट नभएको नेतृत्व, इमानसँग कति भेट नभयो दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बिपी कोइराला गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, त्यो पार्टीको यति साह्रो कर्तव्य खोज्दा त्यति राम्रो लाग्दैन, विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ, काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो, काङ्ग्रेसको नेताले भनेको कुरो पनि पत्याउने कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएको छ। अब संविधान बन्न नदिने प्रयास भए, कहिले संविधान नमान्ने, पुनर्लेखन गर्नुपर्ने, अर्को संविधान बनाउने, जनताका प्रतिनिधि आफ्ना अधिकारहरू राखे, कमसे कम अहिले हाम्रो हामीसँग महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू छन्, चुनावै नभएको भए त्यो पनि हुँदैन। अब हामी स्थिरता र स्थायित्वतिर जाँदैछौँ, चुनावै नभएको भए सधैँ देश रुमल्ली रहने, अराजकतामा जाने, देशको फाइदा नेपालीले नलिने, अरू कसैले अवस्था त्यही छ। त्यस कारण हामीले भन्यौँ, कुनै पनि हालतमा निर्वाचन हुन्छ, गराउनु पर्छ, निर्वाचनबाट कोही भाग्न सक्दै, यसै कुरालाई ध्यानमा राखेर नै हामीले संविधानमै, किनभने हामी कङ्ग्रेस पनि यो देशमा छ, कङ्ग्रेससँग समेत व्यवहार गरिरहेका छौँ भन्ने कुरा ध्यानमा राखेर नै 74 साल माघ 7 गतेभित्र संविधानले भनेका संरचनाको चुनाव गरिसक्नुपर्ने भनेर संविधानमा किन व्यवस्था गऱ्यौँ, हामीले किन लेख्नु पर्यो, किनभने हामी मात्रै भए त त्योभन्दा अगाडि नै चुनाव गराइसकिहाल्छौँ नि, सधैँ थियो हो, तर कङ्ग्रेस पनि छ, संविधानमै लेखेर पसेर चेपेर लगेन भने कसले कताबाट के भनिदिन्छ, फेरि फर्केर अर्कातिर हेर्छ। त्यस कारण हामीले त्यो लेखेर अब देशलाई स्थिरता र स्थायित्वतिर लाग्दैछौँ। संविधानको कार्यान्वयनको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण भयो, यो अत्यन्त महत्त्वपूर्ण मोड हो। निर्वाचन हुँदैछ, सङ्क्रमण काल हामी टुङ्ग्याउँदैछौँ, अब केही दिनभित्र, केही समयभित्र सङ्क्रमण काल टुङ्ग्याउँदैछ। त्यस निर्वाचनको असाधारण महत्त्व छ। म यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यसलाई कुनै ख्याल खट्टाको रूपमा नल्याउँ, हल्का ढङ्गले नल्याउँ। तपाईँ हाम्रा सारा सङ्घर्षको प्रतिफल, तपाईँ हामीले जारी गरेको संविधान, त्यस संविधानले तयार गरेका संरचनाको परिपूर्ति, तिनको रचना, राज्यको पुनर्संरचना वा सङ्क्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्वमा जाने हाम्रो जुन कुरा हो, त्यो यदि उपयुक्त ढङ्गले लान सकेनौँ भने फेरि खेर जान्छ। हामीले 7 सालमा गरेको आन्दोलन 17 सालमा पुग्दा खेर गयो, 48 गरेको आन्दोलन 59-60 पुग्दा खत्तम भयो, अहिले
अब खत्म हुँदैन। मैले गत वर्ष पनि भनेको थिएँ, पहिले जस्तो यसका प्रतिक्रियावादी शक्तिहरूले फेरि मुलुकलाई पछाडि फर्काउन सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ। किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो, अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने संकल्प गरेका छौँ, किनभने यस देशलाई बहुमत, अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसङ्ख्या बहुमत हुने तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यस कारण हामीले अब त्यो अवस्था हुनु हुँदैन, हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट गरे। तर कम्युनिस्ट पार्टी मिलाइहाल्न हामीले प्राविधिक हिसाबले भ्याएनौँ, चुनाव आइहाल्यो। त्यस कारण अहिले चुनावी तालमेलभन्दा अगाडि बढौँ, चुनावपछि हामी एकताबद्ध भएर एउटै पार्टी बनाएर देशलाई समृद्धिको बाटोमा लिएर जाउँ, त्यो फैसला गर्छ। यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बिचमा हाम्रो एकतातर्फको घोषणा हामीले गरे। अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको तालमेलमा छौँ। एमाले माओवादी केन्द्र अगाडि लागेर अरू पनि यसभित्र छन्, परिवार दलले सम्पूर्ण रूपमा सहयोग गरेको छ, कतिपय दलहरू लगातार सामेल भएका छन्, धेरै व्यक्तिहरू, धेरै मानिसहरू, पुराना नेताहरू सामेल भएका छन्। तपाईँहरूलाई देख्नुभयो होला, 28 सालदेखि जेल परेका उमेश गिरी अस्ति विराटनगरमा नेकपा एमालेमा प्रवेश गरे, जीवनभर काङ्ग्रेस, अस्ति चितवनमा चुडामणि पौडेल 24 सालमा काङ्ग्रेस भएर 50 वर्ष काङ्ग्रेसमा रहेर काम गरेका मान्छे अस्ति 5 गते चितवनमा एमालेमा प्रवेश गरे, 50 वर्ष काङ्ग्रेस भएर। यत्तिकै मान्छे प्रवेश गरेका होइनन्। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, अलिक अगाडिदेखि काङ्ग्रेस बिग्रियो, मेरो भनाइ होइन, 97 सालमा राणाका विरुद्ध आन्दोलन गरेर गिरफ्तार भएर जेल परेर 1 सालमा भद्रगोल फोडेर निस्किएर काङ्ग्रेस बनाउने गणेश मानले, अघि माधव गिरी त भन्नुभयो रुन मात्रै सक्नु भएन, गुहाँ गुहाँ रुनु भएन, आँसु खसाउनु, आँसु खसाएर गणेश मानजीले काङ्ग्रेस काम लागेन, काम लाग्दैन, काङ्ग्रेस पतन भयो भनेर उहाँले काङ्ग्रेस छोड्नु, काम लाग्दैन भनेर गतिले भन्नु छोड्या हो। जीवनभर म काङ्ग्रेस भएर काम गरेँ, गतिलो छ त्यस कारण छोडेँ भने हो र, बनाइयो दुःख गरियो तर काङ्ग्रेस अब काम लागेन भनेर गणेश मानले छोड्नुभयो। अब म धेरै केही नभन्नु, थुप्रै काङ्ग्रेसका नेताहरू आज काङ्ग्रेस परित्याग गर्दै हुनुहुन्छ, कोही काङ्ग्रेस बिक्री बनाएर हिँडिरहनु भएको छ। किन यसै ठाउँका पहिलेका काङ्ग्रेसका मेयरहरू आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँ काङ्ग्रेस काम लागेन, अर्कै बनाउनु पर्यो, अर्को बनाउने होइन। म साथीहरूलाई भन्न चाहन्छु, वाम गठबन्धनका उम्मेदवारलाई भोट हाल्नुहोस्, एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु, अब के अर्को अर्को पार्टी खोलेर बेकार एउटै हामी अब देश बनाउने इच्छा भएका मान्छेहरू एकै ठाउँ एउटै तार सुरु। अहिलेको निर्वाचन विशेष महत्त्वको छ, मैले अघि बताएँ, जनतामा सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्ता जनताले कसरी प्रयोग गर्ने, राजनीतिक अधिकार, मौलिक अधिकार, स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ
प्रवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, मेरा मित्र माओवादी केन्द्रका नेता कता हिँड्नु भयो तपाईँ जनार्दन शर्मा प्रभाकरज्यू लगाए नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण नेता साथीहरू, उम्मेदवार यस क्षेत्रका उम्मेदवार होला युवा नेता तेज सरदार अनिल शर्माज्यू, महिला नेत्री जो यस क्षेत्रको प्रदेश एकबाट उम्मेदवार हुनुहुन्छ विष्णु भूषालज्यू, त्यसै गरी दुईबाट उम्मेदवार गणेश दुलालज्यू लगायत सम्पूर्ण प्रबुद्ध प्रतिष्ठित महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू,